कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। प्रतिनिधि सभा सर्वोच्च अदालतको आदेशबाट पुनर्स्थापित भएपछि नयाँ सरकारको अनुमान गरिएको थियो, तर अहिले पनि नयाँ सरकारको चर्चा चाहिँ भइराखेकै छ। तर नयाँ सरकार बन्छ कसरी त्यो कुनै त्यसले आकार लिइराखेको छैन। संसदमा रहेको जनता समाजवादी पार्टीलाई अहिले किङ मेकरका रूपमा हेरिएको छ। जनता समाजवादी पार्टीले जसलाई साथ दिन्छ उसकै सरकार रहन्छ। केपी ओली नेतृत्वको वर्तमान सरकारलाई साथ दिँदा उहाँ नै प्रधानमन्त्रीका रूपमा कायम रहनुहुनेछ, अथवा केपी ओलीले जनता समाजवादी पार्टीलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्दा अर्को सरकार बन्न सक्छ, अथवा प्रतिपक्षमा रहेका नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र जनता समाजवादी पार्टी तीनवटा पार्टी मिल्यो भने पनि सरकारको नयाँ विकल्प बन्न सक्छ। तर ती सम्भावनाहरू त्यति सहज भने देखिएका छैनन्। जनता समाजवादी पार्टी कता लाग्ला, कस्तो सरकार बनाउने तयारीमा छ, यी विषयमा केन्द्रित रहेर आजको कुराकानी हामी गर्नेछौँ जनता समाजवादी पार्टीका नेता केशव झासँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। सत्ता राजनीति कहाँ छ यति बेला? अब यहाँले भूमिकामा भन्या जस्तै बाहिरबाट यसो हेर्दा जसपा केन्द्रमा देखिन्छ, यद्यपि जसपा केन्द्रमा छैन। हाम्रो बुझाइमा जसपा यसकारण केन्द्रमा छैन कि यो संसद पुनर्स्थापना भएपछि वास्तवमा सबैलाई अनुमान थियो कि एउटा नयाँ सरकार बन्ला। तर नयाँ सरकार बन्ने प्रक्रिया त्यतिखेर सुरु हुन्छ जब वर्तमान सरकार अल्पमतमा पर्छ। त नैतिकताको हिसाबले राजीनामा दिएको भए एउटा अर्को विकल्प हुन्थ्यो, अथवा जुन पार्टीको समर्थनको कुरा थियो त त्यो पनि अब के हो भने संसद पुनर्स्थापना भएपछि अलिक दिनपछि मात्रै पुरानो नेकपा दुईटा पार्टी पूर्ववत अवस्थामा पुग्यो। त्यो पुगिसकेपछि अनि यहाँ चाहिँ क्याल्कुलेसन सुरु हुन थाल्यो र क्याल्कुलेसन यति बढी भयो कि आजको दिनसम्ममा पनि जो अहिलेको सरकार 76 संविधानको धारा 76 को 2 बमोजिमको सरकार छ, यो सरकारलाई अझै पनि माओवादी केन्द्रले आफ्नो समर्थन कायम राखेको स्थिति छ, जस कारणले यो सरकार अल्पमतको सरकारै हुन सकेको छैन। त जबसम्म यो सरकार अल्पमतको सरकार हुँदैन तबसम्म अर्को विकल्प चाहिँ दिने कुरा अगाडि बढ्न सक्दैन। र जुन कुरा अहिले देखिएको छ आजसम्मको दिनमा पनि, चाहे कांग्रेसले भन्ने कुरा होस्, चाहे जसपाले भन्ने कुरा होस्, जसले भन्ने कुरा पनि के हो भने कि जबसम्म समर्थन फिर्ता हुँदैन माओवादी केन्द्रको तबसम्म अर्को विकल्प खोज्ने कुरा हुँदैन। जस्तो संविधानले प्रष्ट के भन्छ भने सत्तारूढ पार्टी विभाजन भयो भने सत्तारूढ प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। 71-2 अनुसार बनेको भए पनि 71-1 मा पुगेको सरकार थियो, 1 मा पार्टी विभाजन भयो, प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्थ्यो कि पर्दैन थियो? अब नैतिकताको कुरा भइदिएको भए त लिनै पर्थ्यो, अथवा नैतिकताको आधारमा छोड्नु पर्थ्यो, किनकि आफैले संविधानलाई कुल्चेर चाहिँ अगाडि बढ्दाखेरि त्यसलाई न्यायालयले त्यो गलत कदम भनेर स्थापित गरिसकेपछि त्यसपछि त नैतिकताकै आधारमा छोड्नु पर्थ्यो, अरू संविधानको धारा टेक्नुपर्ने आवश्यकतै थिएन। तर अब त्यसो नभएपछि अहिले यहाँले भने जस्तै संविधानको विभिन्न किसिमले व्याख्या भइरहेको छ। एउटा व्याख्या यहाँले भने जस्तै यो 76 को 1 पछिल्लो समय पार्टी 1 भएपछि 76-1 को सरकार थियो, पार्टी फेरि दुईटा भएपछि 76-2 मै पूर्ववत अवस्थामा आयो। त 76-2 मा आइसकेपछि अब चाहिँ यो सरकारले विश्वासको मत लिन पर्ने कि नपर्ने, त त्यस सन्दर्भमा दुईटा विश्लेषण छ। एउटा के छ भन्ने कि समर्थन फिर्ता लिएपछि मात्रै चाहिँ विश्वासको मत लिन पर्ने। अर्को विश्लेषण के पनि छ भने होइन, अब 76-2 अनुसार भयो र एउटा पार्टीले चाहिँ छुट्टै हामी अलग छौँ भनेर भनिसक्दा चाहिँ विश्वासको मत लिनुपर्छ भन्ने कुरा भयो। तर कानुनले चाहिँ जबसम्म समर्थन फिर्ता लिँदैन, संसदमा गएर सचिवालयमा दर्ता हुँदैन फिर्ता, तबसम्म त्यसपछिको प्रावधान चाहिँ अगाडि बढ्ने स्थिति हुँदैन।
त्यस कारणले नै आजको दिनसम्म पनि यो प्रक्रिया अगाडि माओवादी बढ्न पनि सकेको आफै छैन। अलमलमा छ, हामी समर्थन फिर्ता छिट्टै लिन्छौँ भन्छ, त्यसो भनेको उसको समर्थन कायम छ भन्ने पनि देखिन्छ। हो, माओवादी नै अलमलमा भयो। माओवादी आज जे घटनाक्रम डेभलप भएर आएको छ, हामी यदि यसलाई 3 वर्ष अगाडि हामी फर्केर गयौँ भने प्रचण्डजीकै कारणले, प्रचण्डजीको महत्त्वाकांक्षाले, प्रचण्डजीको पार्टीको कारणले गर्दाखेरि आज नेपाली जनताले यसरी दुःख भोग्नु पर्यो। उहाँले नै अहिलेको वर्तमान प्रधानमन्त्रीलाई महत्त्वाकांक्षी बनाउनु भयो। उहाँले गर्दा नै राजनीतिक यति सङ्कटहरू निम्तियो र आजको दिनसम्म पनि उहाँ चाहिँ खुब गाली गरिराख्नु भएको छ। अहिलेको प्रधानमन्त्रीलाई प्रतिगमनकारी भनिराख्नु भएको छ, तर आजको दिनसम्म पनि उहाँको फेरि समर्थन कायम छ। यो भनेको त कस्तो हो भने आकाशतिर फर्केर थुक्या जस्तै भयो, आफ्नै अनुहारमा सबै थुक खसिरहेको अवस्था छ। त्यस कारणले माओवादी केन्द्रले जबसम्म समर्थन फिर्ता लिँदैन, अन्य प्रक्रियाहरू अगाडि बढ्ने स्थिति देखिँदैन। भनेको जनता समाजवादी पार्टी त्यो प्रक्रियालाई पर्खिएर बसेको हो कि कुनै एउटा यस्तो पोइन्टको खोजीमा छ जति बेला कुनै एउटा निर्णय लिन्छ? हाम्रो सन्दर्भमा के भयो भन्ने, हामीले एउटा पोलिटिकल डिसिजन गरेका छौँ। हामीले पोलिटिकल डिसिजन के गर्यौँ भन्ने कि हाम्रो राजनीति भनेको इस्यु र एजेन्डाको बेसमा हामी अगाडि बढेका छौँ। 2070 पछि अहिलेसम्म हामी सरकारमा नगएको कारण के हो भन्ने, जनतासँग हाम्रो एउटा बाचा छ कि जबसम्म हाम्रा माग मुद्दाहरू सम्बोधन हुँदैनन् तबसम्म हामी सरकारमा जाँदैनौँ भन्ने हामीले बाचा गरेका थियौँ। एकचोटि फेरि रिपिट गरिदिनुहोस् त मागलाई। हामीले के भनेका थियौँ भने जबसम्म हाम्रा माग मुद्दाहरू सम्बोधन हुँदैनन्, माग चाहिँ माने मैले हो माग मुद्दाहरू, माग चाहिँ के हुन्? हो माग म भन्दैछु, तबसम्म हामी चाहिँ सत्तामा जाँदैनौँ, सरकारमा जाँदैनौँ भनेका थियौँ। र माग प्रष्ट रूपमा के हो भने, जस्तै यो संविधान बन्नुभन्दा अगाडिको हाम्रो कमिटमेन्ट थियो। हामीले बारम्बार आन्दोलन ताका पनि हामीले यो विषयहरू उठान गऱ्यौँ। हाम्रो माग मुद्दाहरू के थियो भने, हामीले खोजेको अधिकार जो छ संविधानमा सुनिश्चित हुनुपर्छ। तर यो संविधान जतिखेर जारी भयो हामी आन्दोलन र सङ्घर्षमा थियौँ र हाम्रा माग मुद्दाहरूलाई व्यवस्था गरेर यो संविधान हतारमा सुपरफास्ट ट्र्याकबाट यो संविधान बनाइयो। इभन चाहिँ दफावार छलफल पनि भएन संविधानमा, यति हतार थियो यो संविधान बनाउनलाई। आज यो संविधान जतिखेर बन्यो त्यतिखेर त दुनियाँकै उत्कृष्ट भनियो, तर यो संविधान कस्तो संविधान बनेको छ, हरेक धारामा कतिसम्म त्रुटि छ भन्ने कुरा आज प्रमाणित भइरहेको स्थिति छ। त्यसकारण हाम्रो सन्दर्भमा यो संविधान हामीले अपूर्ण भनेका थियौँ, यसको संशोधन हुनुपर्छ भन्ने हाम्रो प्रमुख माग थियो। त्यसकै निम्ति हामीले आन्दोलन गऱ्यौँ। त हाम्रा आन्दोलनकारी साथीहरू जेलमा हुनुहुन्छ, उहाँहरूको रिहाई हाम्रो माग हो। हाम्रो माग चाहिँ झुटा मुद्दा जो लगाइएको छ आन्दोलनकारी साथीहरूमाथि, त्यसको खारेजी हुनु पर्यो भनेका छौँ। त्यहीसँग रिलेटेड विषयवस्तु लाल आयोग बन्यो, जसको प्रतिवेदन आजको दिनसम्म पनि सार्वजनिक गरिएको छैन, त्यो सार्वजनिक गर्नु पर्यो भनेका छौँ। त्यसपछि चाहिँ हामीले नागरिकता विधेयक जो यति दिनदेखि अड्काएर सदनमा राखिएको छ त्यसलाई अविलम्ब चाहिँ सहमतिको आधारमा पारित गर्नु पर्यो। त्यसले गर्दाखेरि राज्यविहीनताको अवस्था सिर्जना भएको छ। नागरिकहरू दुखी छन्। जन्मसिद्धका नागरिकले लाखौँको सङ्ख्यामा चाहिँ नागरिकता नपाएर उनीहरूको शिक्षा दीक्षा, उनीहरूको रोजगारी सबै कुराहरू रोकिएको अवस्था छ। त्यसकारण यी तमाम माग मुद्दाहरू हामीले अहिले पनि 5 बुँदा पारेर यसलाई अगाडि सारेका छौँ। भनेका माग र मुद्दाको विषयमा छलफल गर्न सरकार र तपाईँको पार्टीबीच वार्ता समिति बनाएको छ, होइन? हो, एउटा कार्यदल बनेको छ जसमा दुवै तर्फका साथीहरू हुनुहुन्छ र यो माग मुद्दाको सन्दर्भमा कुराहरू अगाडि बढेको छ। कहाँनिर छ त्यो कार्यदल, कहाँ पुगेर अड्किएको छ? होइन, अड्किएको छैन। यसमा भर्खरै पनि हामीले जानकारी पाएअनुसार पहिला चाहिँ त्यो मुद्दा फिर्ता सम्बन्धमा एउटा निर्देशिका सरकारले बनाउनु पर्थ्यो। अब यो चुनावभन्दा अगाडिदेखि नै प्रक्रियामा थियो। त्यो चाहिँ अहिले क्याबिनेटले पास गरेर एउटा निर्देशिका बनेको छ। जिल्लाबाट चाहिँ मुद्दाको रेकर्डहरू झिकाइएको छ विभिन्न जिल्लाहरूबाट। अहिले मुद्दा फिर्ताको सन्दर्भमा त्यसको पनि एउटा क्राइटेरिया छ। के भन्छ, कल्याण श्रेष्ठको इजलासले एउटा के फैसला गरिदिएको छ भन्ने, कुनै पनि जबकि अब कार्यपालिकाभित्रको अधिकारमाथि चाहिँ यहाँ त हस्तक्षेप हुन्छ हरेक कुरामा। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राजनीति नै चलिरहेको छैन। कुनै पनि सरकारलाई मुद्दा फिर्ता लिने अधिकार हुन्छ र त्यो सरकार चाहिँ मुलुकमा चाहिँ शान्तिको लागि, स्थायित्वको निम्ति उसले राजनीतिक निर्णयहरू गर्न पाउँछ र यसरी अधिकार प्राप्तिको निम्ति भएका आन्दोलनहरूको सन्दर्भमा ती मुद्दाहरू लाग्दाखेरि मुद्दा फिर्ता लिने अधिकार राज्यलाई हुन्छ।
यही मुलुकमा चाहिँ पहिला चाहिँ यो प्र्याक्टिस भएको अवस्था हो। यसअगाडि पनि हामीले कति आन्दोलनहरू गऱ्यौँ। अहिलेकै काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीहरू आन्दोलन गरेर आएका पार्टीहरू हुन्, लडेर आएका पार्टीहरू हुन्। सबैको सन्दर्भमा ती मुद्दाहरू फिर्ता भएको अवस्था थियो र आज आएर जसरी कल्याण श्रेष्ठको इजलासले के भनिदिएको छ भन्ने कि कुनै पनि दुईवटा अदालतको दुईवटा तहले यदि कुनै मुद्दा फैसला भइसकेको अवस्था छ भने त्यसलाई सरकारले फिर्ता लिन सक्दैन भनिदिएको छ। त्यो एउटा कानुनी जटिलता थपिदिएको छ। त्यसकारणले त्यस सन्दर्भमा दुईटा अदालतको निर्णय भइसकेको सन्दर्भमा त सर्वोच्च गएर हामी निर्णय कुरेर बसेका छौँ। तर दुईटा अदालतबाट फैसला नभएको सन्दर्भमा हामीले चाहिँ कुन कुन मुद्दाहरू फिर्ता लिन सकिन्छ त्यसको क्याटेगराइज हुने काम भइरहेको छ। भनेको त्यसलाई निर्देशिकाले सम्बोधन गर्छ। हो, त्यसलाई चाहिँ निर्देशिकाले सम्बोधन गर्छ र अन्यको सन्दर्भमा चाहिँ न्यायको निम्ति हामी सर्वोच्च जान्छौँ। त प्रक्रियाहरू त्यही चाहिँ अहिले त्यहाँसम्म पुगेको अवस्था छ। भनेको तपाईँहरूलाई लाग्यो यही सरकारले तपाईँहरूको माग सम्बोधन गर्छ र तपाईँहरू यो सरकारलाई समर्थन गर्नुहुन्छ, त्यही भनेर बुझ्ने हो? यसलाई समर्थनको अर्थमा नलिउँ। हामीले पोलिटिकल डिसिजन के गरे हो भने हाम्रा यी 5वटा माग मुद्दा हामीले सार्यौँ। यो 5वटा माग मुद्दा जसले सम्बोधन गर्छ, अहिलेको सरकारले गर्छ कि देउबाजीले गर्नुहुन्छ कि प्रचण्डज्यूले कसले गर्नुहुन्छ त? हाम्रो सहकार्य उहाँहरूसँगै हुन्छ। जसले माग सम्बोधन गर्छ उहाँहरूसँग हाम्रो चाहिँ सहकार्य हुन्छ भनेर हामीले सरकारसँग पनि कुरा गऱ्यौँ, हामीले देउबाजीसँग पनि कुरा गऱ्यौँ, हामीले प्रचण्डजीसँग पनि कुरा गऱ्यौँ। बढी सकारात्मक ओली देखिनु भयो। त्यसो भए सकारात्मक पनि देखिनु भयो र अहिले सरकार भएको कारणले गर्दाखेरि गतिविधि पनि अगाडि बढाइसक्नुभयो। सकारात्मक प्रचण्डजी पनि असाध्यै सकारात्मक देखिनुभयो। तर काङ्ग्रेसले चाहिँ कुनै ठोस कुरा गर्न सकेन। काङ्ग्रेसले कुनै प्रकारको विश्वास पनि दिलाउन सकेन। परिस्थिति हेरौँ न के हुन्छ भन्ने कि आलटालको कुरा नै भयो। किनकि प्रचण्डजी र देउबाजीलाई हामीले यस अगाडि चुनावभन्दा अगाडि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, काङ्ग्रेस र माओवादी केन्द्रको सरकार बनेको थियो। त्यतिखेर पनि हाम्रो यो सहमतिहरू थियो। तर उहाँहरूले त्यतिखेर यी माग मुद्दाहरू सम्बोधन गर्न सक्नु भएन। त्यतिखेर त अझ अदालतको कुनै पनि इकाइबाट चाहिँ फैसला भएको स्थिति थिएन। सायद संविधान संशोधनको प्रस्ताव चाहिँ संसदमा प्रवेश गरेको थियो। संविधान संशोधनको प्रस्ताव अगाडि बढ्यो। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि संविधान संशोधनको प्रस्ताव अगाडि ल्याउनु भयो र देउबाजी जतिखेर प्रधानमन्त्री बन्नुभयो त्यतिखेर चाहिँ त्यो हाउसमा पेस पनि भयो। पेस भएपछि त्यहाँ चाहिँ त्यो मुद्दा चाहिँ पास हुन सकेन, संशोधन प्रस्ताव फेल भयो। भनेपछि अगाडि बढाउनु भयो उहाँहरूले मुद्दाको सन्दर्भमा। तर त्यसमा पनि फेरि एक प्रकारको धोका नै भयो हामीसँग सहकार्य नगरिकन एकतर्फी रूपमा ती संशोधनका प्रस्तावहरू अगाडि ल्याइयो पहिलो कुरा। र प्रस्ताव ल्याउँदाखेरि सीमाङ्कन समेतको प्रस्ताव थियो, तर पछि चाहिँ सीमाङ्कनको प्रस्ताव पनि हटाइयो। भनेपछि त्यतिखेर पनि जुन प्रकारको इमान्दारिता चाहिएको थियो, सरकार बन्नुभन्दा अगाडि जुन प्रकारको एउटा इमान्दारिता थियो हाम्रो बिचमा, त्यो इमान्दारिता प्रस्ताव ल्याउँदासम्म टिक्न सकेन। र अन्य मुद्दा फिर्तादेखि लिएर बन्दी रहेका सन्दर्भमा त उहाँहरूले एक स्टेप पनि अगाडि बढाउन मान्नु भएन। सधैँ चाहिँ कुनै न कुनै बहाना गरेर स्केप गर्नुभयो। त्यसकारणले उहाँहरूसँगको पनि हाम्रो सहकार्यको एउटा तितो अनुभव यो बिचमा तपाईँले जस्तो केपी ओलीको सरकारलाई समर्थन दिँदा पनि त एकचोटि दिनुभयो, फेरि होइन रहेछ हाम्रो केही माग सम्बोधन गर्ने रहन्छ भनेर समर्थन फिर्ता पनि लिनुभयो, अनि फेरि अहिले तपाईँहरूलाई विश्वास जागेको छ ओलीले गर्नु होइन? विश्वास पनि जागेको होइन, विश्वास गर्न सक्ने स्थिति छैन। र त हामीले बारम्बार के भनिरहेका छौँ भने कि यसपालि उधारोमा कुनै सहमति हुँदैन, यसपालि कुनै कागजी एग्रिमेन्ट गरेर पनि हाम्रो सहमति हुँदैन। एक हातले काम गरेर देखाइदिनुहोस्, अर्को हातले सहकार्य गरौँ भनेका छौँ। पहिला जबसम्म हाम्रा यी माग मुद्दाहरू सम्बोधन हुँदैनन् तबसम्म हामी चाहिँ कुनै प्रकारको सहकार्य अहिलेको प्रधानमन्त्रीज्यूसँग, अहिलेको सरकारसँग गर्न सक्दैन। तर संविधान संशोधनको मुद्दामा त ओलीले मात्रै त गर्न सक्नुहुन्न। त्यसकारणले नै हामीले जो पछिल्लो एउटा पोलिटिकल डिसिजन गऱ्यौँ कि हामी चाहिँ सबै पक्षसँग कुरा गर्ने र जसले हाम्रो माग मुद्दामा चाहिँ लचकता देखाउँछ, माग मुद्दा पुरा गर्न सक्छ, उनीहरूसँग मात्रै सहकार्य गर्ने भन्यौँ। त्यो भनिरहँदा सबैसँगको जो हामीले सहकार्य गर्ने भनेका थियौँ त्यसको प्रमुख कारण के थियो भने संविधान संशोधन। संविधान संशोधन राष्ट्रिय सहमतिको विषय हो, यो अल्पमत बहुमतको विषय होइन। संविधान कमन सेन्ससको विषय भएको हुनाले हामीले त्यसमै एउटा समझदारी जुटाउने हिसाबले नै सबैसँग सहकार्य गर्दै आइरहेका छौँ। र हाम्रो एउटा विश्वास के हो भने अहिले पनि हामीले संविधान संशोधनको कुरा गरिरहँदाखेरि
अहिलेको सरकारसँग पनि कुरा भइरहँदाखेरि हाम्रो विश्वास के हो भने अहिलेको सरकारले यदि संशोधन प्रस्ताव ल्याइदियो भने यसअगाडि काङ्ग्रेस र माओवादीको समर्थनमा त हामीले प्रस्ताव लिएर आएकै थियौँ। त त्यही प्रस्ताव यदि फेरि आउने स्थिति बन्यो भने त्यसमा चाहिँ काङ्ग्रेस र माओवादीको पहिलादेखि समर्थन भएको हुनाले संविधान संशोधनको विषयमा चाहिँ उहाँहरूको समर्थन रहन सक्छ भन्ने हामीलाई एक प्रकारको विश्वास छ। राजनीतिमा त्यो कुरो सधैँ स्थायी हुन्छ र सत्ता राजनीतिसँग जोडिएपछि त परिवर्तन पनि हुन सक्ला नि? होइन, यहाँले भनेको कुरा एकदमै सत्य हो। हामीले जे जसरी सोचिरहेका छौँ त्यस्तो नहुन पनि सक्छ, तर एक प्रकारको एउटा नैतिक दबाब चाहिँ यस अर्थमा बन्छ कि उहाँहरूले जे कुरा पहिला ल्याउनु भएको थियो, जुन कुरालाई एमाले तात्कालीन गलत भनेको थियो, त्यो कुरालाई यदि एमाले स्वीकार गर्छ भने त्यो त काङ्ग्रेस र माओवादीको पनि जित हो नि त संविधान संशोधन विषयमा। त्यसकारणले नैतिकताको आधारमा उहाँहरूकै प्रस्ताव यदि अरू कसैले क्यारी गर्छ भने उहाँहरू यसबाट पछाडि भाग्नुहुन्न भन्ने हाम्रो एउटा विश्वास हो। भने त्यसो भए हिजो ओलीले समर्थन गर्नु भएन, आज गर्नुभयो भने त्यो पास हुन्छ भन्ने तपाईँहरूलाई लाग्दैछ? हो, एउटा हाम्रो विश्वास त्यही हो कि हिजोसम्म उहाँहरूले स्वीकार गर्नुभएको थिएन, तर आज जुन स्पिरिटका साथ अगाडि बढ्न खोज्दै हुनुहुन्छ, जस्तै मैले भर्खरै पनि त्यो निर्देशिका बनाउने कुरा भन्ने, अहिले भर्खरै उहाँहरूले गृह मन्त्रालय मार्फत सबै जिल्लाहरूमा सर्कुलर गर्नुभएको छ। त ती कुराहरू हेर्दाखेरि जसरी गतिविधिहरू अगाडि बढिरहेको छ त्यसले एउटा सकारात्मक पहल कदमी लिएको जस्तो देखिन्छ। तपाईँ अहिले पार्टीको नेताका रूपमा केशव झा यो बोलिराख्नु भएको छ, तर तपाईँकै पार्टीभित्रबाट पार्टीका वरिष्ठ नेताहरू केपी ओलीको सरकारमा जान हुँदैन, केपी ओलीले राजीनामा दिनुपर्छ पनि भनिराख्नु भएको छ। अब यस सन्दर्भमा के छ भने त्यो पनि उहाँहरूले भन्नुको पछाडि कारण होला, र केही कारण त कस्तो कारण छ भने कि उहाँहरूले पनि यो सरकारलाई छुट्टै पार्टी भएको अवस्थामा समर्थन गर्नुभएको थियो, सरकारमै पनि हुनुहुन्थ्यो, सरकारमा हुँदासम्म उहाँहरूले कोसिस गर्नुभयो, कुनै पनि माग मुद्दा सम्बोधन हुन सकेन, 2 बुँदे समझदारी गरेर जानुभएको थियो। त्यसकारण उहाँहरूलाई आशंका के छ भने हामी चाहिँ धेरै विश्वास गर्न सक्ने स्थिति छैन, हिजो हामीले धोका खाइसकेका छौँ, र धोका खाएको सन्दर्भमा उहाँहरूले सहकार्य गर्नु हुँदैन, यिनले त फेरि धोका दिन्छन् भन्ने किसिमको उहाँहरूको आशंका हो। तर त्यसकारणले नै हामीले के भनेका छौँ भने हामी कागजी सहमति गरेर जाँदैनौँ, हामीले कुरा उठान गर्दा र हाम्रो इनिसिएसन के हो भन्ने कि उहाँले माग मुद्दा सम्बोधन गरेको सन्दर्भमा मात्रै हामी सहकार्य गर्न सक्छौँ भनेका छौँ, र यो भनिरहँदाखेरि हामी पार्टीबाटै निर्णय गरेर अगाडि बढ्छौँ। पार्टी त एउटा विधि प्रक्रियाबाट चल्छ, र पार्टीको निर्णय नगराइकन एकतर्फी रूपमा हामीले मात्रै भनेर त कुनै प्रकारको सहकार्य त हुँदैन। त्यसकारण हाम्रो विश्वास के हो भने यदि हाम्रो माग मुद्दा सम्बोधन भयो भने उहाँहरू पनि यो कुरालाई स्वीकार गर्नुहुन्छ, किनकि उहाँहरूलाई आशंका छ यो सरकारले केही गरिदिँदैन, धोका दिन्छ कि। तर हामी मागै मुद्दा सम्बोधन गराएर गइसकेपछि उहाँहरू पनि यसलाई स्वीकार गर्नुहुन्छ। भनेको उहाँहरू अहिले जे भनिरहनु भए पनि त्यो निर्णय पार्टीले गर्छ र पार्टीको निर्णय उहाँहरू सबैले पार्टीको निर्णयको सन्दर्भमा आजको दिनसम्म पार्टीले कसैलाई समर्थन गरेको छैन, पार्टीले कसैसँग सहकार्य गरेको छैन। पार्टी एउटा निर्णय गरेरै सहकार्य गर्छ भन्ने पार्टीको सिद्धान्त हो, पार्टी त्यसरी नै चल्नुपर्छ र पार्टीमा निर्णय भएर नै हामी अगाडि बढ्छौँ। त्यसकारण आजको दिनसम्म कुनै निर्णय छैन, तर यदि हाम्रो माग मुद्दा सम्बोधन भयो भने भोलिको दिनमा पार्टीबाट निर्णय गरेरै हामी अगाडि बढ्छौँ। तर राजनीतिक सतहमा देख्दाखेरि चाहिँ यो जनता समाजवादी पार्टी वर्तमान सरकारकै नजिक रहन चाहन्छ भन्ने छनकहरू चाहिँ देखिन्छन्, होइन? अब विश्लेषणको पनि विभिन्न तरिकाहरू हुन्छ, विभिन्न कोणहरू हुन्छ। अब हाम्रो कुराकानी सरकारसँग त भइ नै रहेको छ, तर दिन प्रतिदिन यहाँहरूले यदि नोटिस गर्नुभयो भने कुनै दिन प्रचण्डजीसँग पनि, कुनै दिन प्रचण्डजीले पठाएको मान्छेहरूसँग, कुनै दिन देउवाजीसँग, कुनै दिन देउवाका पार्टीका अन्य व्यक्तिहरूसँग, त काङ्ग्रेस र माओवादीसँग पनि हरेक दिन कुनै न कुनै प्रकारले संवाद जारी नै छ, सरकारसँग पनि एक प्रकारको संवाद जारी नै छ। त हाम्रो संवाद तीनवटै पार्टीसँग बराबर रूपमा अगाडि बढिरहेको छ। जोसँग हाम्रो कुराकानी मिल्छ त्यस हिसाबले अगाडि बढ्छौँ, तर बाहिरबाट भन्ने व्यक्तिहरूले अब कसले के देख्छ भन्ने कुरा हो। सबैको आफ्नो दृष्टिकोण हुन्छ, र हेर्दाखेरि आफ्नो दृष्टिकोण मिश्रित गरेर बोलिदिँदाखेरि जस्तो भावनाले हामीले हेर्ने हो त्यस्तै कुरा देखिन्छ। त जुन भावना आफ्नो मनमा हुन्छ त्यो भावनाले हामीलाई चाहिँ रिफ्लेक्सन देखाइरहेको हुन्छ, बोलिरहेको अवस्था छ। त हामी समदूरीको आधारमा अहिले सबैसँग संवादमा छौँ, र हाम्रो चाहिँ पोलिटिकल डिसिजन आफ्नो क्लियर कट अडान छ, जसले हाम्रो माग मुद्दा सम्बोधन गर्छ
उहाँहरूसँगै हाम्रो सहकारी हुन्छ। तपाईँले समदूरी भन्नुभयो नि, समदूरी भनिराख्दाखेरि राजनीतिक संवादका हिसाबले त होला, तर एक्सनको हिसाबले हेर्दा ओली सरकारसँग अलि बढी अगाडि बढेको छ, यतापट्टि अर्को पक्षहरूसँग त त्यसरी त केही अगाडि बढेको देखिँदैन। होइन, कुराकानी अब यता के भयो भने पार्टीहरू प्रष्ट भएनन्। एउटा कुरा पार्टीहरू प्रष्ट भएनन्, दोस्रो कुरा पार्टीहरूको हातमा धेरै थोक छैन, सरकार छैन। त जोसँग सरकार छ उसले एक्सन गरिरहेको छ र जोसँग सरकार छैन ऊ आफैमा अलमलमा छ। उदाहरणको लागि भनौँ, हामी काङ्ग्रेससँग कुरा गर्दा हामीलाई सुरुमै भनिएको अवस्था थियो कि हामी चाहिँ अविश्वासको प्रस्ताव पनि ल्याउँदैनौँ र अविश्वास प्रस्ताव ल्याउनेलाई समर्थन पनि गर्दैनौँ। यो कुरा भनिसकेपछि कुन प्रकारको सहकारी हुन सक्छ त तीनवटा पार्टीको बिचमा? बाटै ब्लक गरिदिनु भयो, अर्थात् उहाँहरू चाहिँ अर्ली इलेक्सनको पक्षमा देखिनुभयो। त अर्ली इलेक्सनको कुरा गरिसकेपछि त कसरी चाहिँ यो तीनवटा पार्टी मिलेर विकल्प दिन सक्ने सम्भावनातिर अगाडि बढ्छ त राजनीति? त्यस कारणले काङ्ग्रेसको त्यो अडान, फेरि माओवादी केन्द्रको अडान के भने काङ्ग्रेस र जसपा मिलेर जबसम्म अविश्वासको प्रस्ताव ल्याउँदैन तबसम्म चाहिँ हामी समर्थन फिर्ता लिँदैनौँ भन्ने माओवादी केन्द्रको अडान। त यहाँ चाहिँ पोलिटिक्स ठ्याक्कै गएर ट्रायङ्गुलर फर्ममा गएर अड्कियो राजनीति, डेडलक भयो पोलिटिक्स। त्यस कारणले अब यदि यसलाई डेडलक खोल्ने हो भने त पहिला त यो अहिलेको जो बहुमतको सरकार छ यो अल्पमतको सरकार बन्नु पर्यो। माओवादीले समर्थन फिर्ता लिनु पर्यो, माओवादीले समर्थन फिर्ता लिनु पर्यो, अनि त्यसपछि काङ्ग्रेसले अविश्वासको प्रस्ताव अगाडि बढाउनु पर्यो, अनि नै प्रक्रिया अगाडि बढ्छ। अविश्वासको प्रस्ताव त जसले ल्याए पनि भयो नि, काङ्ग्रेसले ल्याउनुपर्छ कि होइन? त्यसको लागि गर्ने त्यसको लागि पनि त एउटा सर्टेन नम्बर तोकिएको छ नि संविधानमा, सबैसँग त्यो सङ्ख्या छैन नि। काङ्ग्रेस बाहेक त अरूसँग सङ्ख्यै पुग्दैन। तपाईँ अरू दुईटा पार्टी मिल्दा पुग्दैन, मिलेपछि पुग्छ। काङ्ग्रेस र जसपा मिल्यो भने पुग्छ। अनि त्यो त जसपाले ल्याएर काङ्ग्रेसको साथ खोज्न सक्छ। काङ्ग्रेसले भनिसक्यो न म समर्थन गर्छु न म अविश्वासको प्रस्ताव ल्याउँछु भनेपछि कसरी चाहिँ अगाडि बढाउने? त यो विधि बढ्ने नै भएन। त्यसकारण निकास दिने सन्दर्भमा अब काङ्ग्रेस र जसपा मिलेर अविश्वास प्रस्ताव नल्याउने कुरा भइसकेपछि त माओवादी केन्द्रले पोलिटिकल डिसिजन त गर्नु पर्यो। माओवादी केन्द्रले पोलिटिकल डिसिजन गरोस्, बाटो आफै निस्किन्छ, राजनीति अगाडि बढ्छ, कोर्स अगाडि बढ्छ। अहिलेसम्म यो सरकार बहुमतको सरकार छ र जबसम्म बहुमतको सरकार रहिरहन्छ तबसम्म त विकल्प खोज्ने कुरै हुँदैन। अब जस्तो एउटा त काङ्ग्रेसले पछिल्लो समय निर्णय गर्यो काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने र त्यसका लागि प्रयास गर्ने। अर्को विकल्प पनि होला नि, तपाईँहरूले पनि आफ्नै नेतृत्वमा सरकार बनाउने विकल्प पनि देख्नुभयो होला नि? होइन, स्वाभाविक रूपमा अब त मानव पुरै देशले भनिरहेको अवस्था छ। अब हामीसँग पनि धेरै विकल्पहरू छन्। हाम्रा नेतृत्वहरू चाहिँ मुलुकलाई नै नेतृत्व गर्ने अवस्थामा हुनुहुन्छ। कतिजना प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ, कतिजना अन्य व्यक्तित्वहरू हुनुहुन्छ जो यो मुलुकलाई चाहिँ अहिले नेतृत्व प्रदान गर्न सक्नुहुन्छ, थुप्रै हुनुहुन्छ। त्यस कारणले हामी नेतृत्व गर्ने अवस्थामा पनि छौँ र यदि अब सरकार नयाँ किसिमले अगाडि बढ्ने स्थिति भयो र हाम्रा माग मुद्दाहरू सम्बोधन भयो भने हामी हाम्रै नेतृत्वमा अगाडि बढ्छौँ। अब अरूलाई मात्रै सघाएर सहयोग गरेर अगाडि बढ्ने स्थिति हुँदैन। त्यसकारण हामी हाम्रो नेतृत्वमा बढ्ने कुरा गरिरहँदाखेरि हामीले तुक्रो पनि गरिरहेका छौँ कि होइन हाम्रो नेतृत्वमा नै अगाडि बढ्ने स्थिति पनि सिर्जना गर्नुपर्छ। कतिचोटि हामी अर्काको लागि सहायक मात्रै भइदिने, हामीलाई पनि अरूले सहयोग गर्नु पर्यो, यो त परस्पर हुनुपर्छ। त्यस कारणले हामीले यो कुरा भनिरहेको अवस्थामा यदि काङ्ग्रेसले वास्तवमा विकल्प खोजेको भए त काङ्ग्रेसकै नेतृत्वमा भनेर विकल्प खोज्थेन, विकल्प खोज्नेतिर जान्थ्यो। तर काङ्ग्रेसले यो भनेर यो निर्णय गरेर कि काङ्ग्रेसकै नेतृत्वमा अब अर्को वैकल्पिक सरकार गठन गर्ने भनिसकेपछि उसले अरूसँगको त संवादको वार्ता नै ढोका नै बन्द गरिदिएको अवस्था। यसमा ठ्याक्कै तपाईँको पार्टीको एकजना नेतालाई जोडेर प्रश्न गरौँ है। बाबुराम भट्टराईले काङ्ग्रेसले नेतृत्व लिनु पर्यो भनिराख्नु भएको छ तपाईँकै पार्टीभित्रबाट? होइन, पार्टीमा त्यस प्रकारको कुनै कुरा भएको छैन। अब लोकतन्त्र हो, संविधानले पनि वाक स्वतन्त्रताको हामीलाई अधिकार दिएको छ। त्यस कारणले सबैलाई आफ्नो विचार प्रकट गर्ने त व्यक्तिगत विचार हुन सक्छ, तर पार्टीले त्यस प्रकारको त कुनै निर्णय गरेको छैन। पार्टीले निर्णय गर्यो भने त्यो पनि हुन सक्छ, तर पार्टीले निर्णय गरेको छैन। त्यसो भए अब जसपाकै नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना बढी छ वा केपी ओलीकै सरकारमालाई जसपाले समर्थन गर्ने सम्भावना बढी छ? कुन चाहिँ सम्भावना बढी देख्नुहुन्छ? अहिले कुनै पनि सम्भावना अगाडि आएको छैन। अहिलेको सबभन्दा ठुलो कुरा के हो भने यी सम्भावनाहरू अगाडि बढ्नलाई पहिलो त हाम्रो माग मुद्दाहरू सम्बोधन हुनु पर्यो, अनि मात्रै
हामीले सत्ता सहकारीको कुरा सुरुवात गर्छौँ। यो माग मुद्दा पुरा भइसकेपछि सत्ता सहकारीको कुरा हुन्छ र हामीले यो माग मुद्दाको उठान गरिरहँदा यो माग मुद्दा आंशिक रूपमा पुरा भएर पनि हुँदैन। पूर्ण रूपमा हाम्रा माग मुद्दाहरू सम्बोधन हुनु पर्यो, त्यसपछि मात्रै सत्ता सहकारीको कुरा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, यो सत्ताको कुरा त्यतिखेर मात्रै सुरुवात हुन्छ जतिखेर यो सरकार अल्पमतको सरकार बन्छ। अहिलेसम्म न अल्पमतको सरकार छ न हाम्रा माग मुद्दाहरू सम्बोधन भएको अवस्था। त्यसो भए प्रचण्डले पछिल्लो समयमा अब छिट्टै नयाँ सरकार बन्छ भन्नुभएको कुरामा सत्यता छैन। छैन, त्यसमा कुनै सत्यता देखिँदैन अहिले। र उहाँले भनेको अनुसार त अस्ति डब्ल्युको कार्यक्रममा त 1-2 दिनमै हामी समर्थन फिर्ता लिन्छौँ भन्नुभएको थियो। भोलि पर्सिपल्ट बैठक डाकेर 1-2 दिनमै हुने कुरा हामीले पनि सुनेका थियौँ, तर आज 8-10 दिन भइसक्यो, कतै कुनै डाकिएको बैठक पनि स्थगित भएको अवस्था छ। त्यसकारण भन्या जतिकै सहज र सजिलो अहिलेको राजनीतिक परिस्थिति देखिँदैन। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।